धान्यों सुवंदर गाए काथियों उड़े रा कासमां कस्तो भाई गाए कस्तो भाई आए काठे को बकसमां म इन्द्रनिम गाथे त्यतिखेर सबजनाले विष्णुमाको विष्णुमाजीको जस्तो स्वर छ नानी पछि विष्णुमा जस्तै भन्छ भनेर सबजनाले प्रशंसा गर्नुभएको थियो। म 3 वर्षको हुँदाखेरि बहिनी गर्भमा थिए अरे बाबा मरेको 1 महिना पनि सकि नसकि आमाले काम गर्नुपर्छ दिनभर अनि कापी कलम किन्न पनि पुग्दैन त्यही भयो त्यसरी गाह्रो गाह्रै चलाएको छ है। हजुर यस्तो गाह्रो हुँदाखेरि त तपाईँले बाबा भइदिएको भए अझै सहज हुन्थ्यो होला भनेर सम्झिनुहुन्छ होला। हजुर एकदम सम्झिन्छु बाबाले त तारिफ गरी बोल्नु भो दाजुले क्यारम क्यारम मरे नीला जाइले डोको बुनिएर। नमस्कार म लोकतथा दोरी ग्याग्रेसम निर्दोष यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लुकेको खबर युट्युब च्यानल। युट्युब च्यानललाई अझै पनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरिदिनु होला र मनमा लाएर आजैबाट सब्सक्राइब गरिदिनु होला साथसाथमा साइडमा रहेको जुन बेल आइकन घन्टी छ त्यसलाई पनि यसो क्लिक गरिदिनु होला। नमस्ते दर्शकवृन्द नमस्कार लुकीको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परियार यति बेला उपस्थित भइसकेको छु। गीत सङ्गीत बिना सायद मान्छेहरू अधुरै हुन्छन् होला। यो सङ्गीत भन्ने चिज कस्तो हुँदो रहेछ न यसले वृद्ध भन्छ न त बालबालिका सबैले यो मन पराउँछन् साना बच्चादेखि वृद्धसम्म जो कोहीलाई यो अत्यन्तै मनपर्छ। यो सङ्गीत भन्ने कुराले न त सहरमा फुल्छु भन्छ न त गाउँमा विकसित सहरमा पनि यो भन्छ र गाउँका बस्ती बस्तीहरूमा पनि यो सङ्गीत बनेको हुन्छ। यस्तै आज एउटा नव प्रतिभालाई मैले लिएर आउँदैछु तपाईँहरूको माझमा। यति बेला जुन पनि मिडियाबाट तपाईँले हेरिरहनु भएको छ यति बेला हामीसँग नवीना केसी बहिनी हुनुहुन्छ जो भर्खर 11 वर्षकी हुनुभयो। उहाँलाई स्वागत गरौँ। स्वागत छ धन्यवाद। यति बेला तपाईँका दिनहरू कसरी बितिरहेछन् नानु? कतै गीत गाएर कतै इन्टरभ्यू लगेर अनि त्यस्तै त्यस्तै गरेर दिन बितिराखेको छ। हुन त तपाईँले धेरै मिडियाहरूमा धेरै इन्टरभ्यू दिनुभयो धेरैजनाले तपाईँको परिचय थाहा पाइसक्नु भएको छ तर हाम्रो मिडियाबाट भने तपाईँको पहिलो इन्टरभ्यू लिँदैछौँ त्यस कारणले अलिकति तपाईँको परिचयबाटै सुरु गरौँ भन्ने लाग्यो। रुकुमको कुन ठाउँमा जन्मिनु भएको तपाईँ? रुकुमको बाफियो दुलीमा। हजुर कति 11 वर्ष हुनुभयो? हजुर 11 वर्षको भए। गीत गाउनुहुन्छ? हजुर गीत गाउँछु। कस्तो गाउनुहुन्छ नि? गीत त कस्तो कस्तो आफूलाई कस्तो लाग्छ तपाईँलाई चाहिँ? मलाई हजुर मलाई त लोकगीत मात्र गाउनुहुन्छ। दोरी मजाले गाउनुहुन्छ है? हजुर दोरी भने हल्का हल्का हजुर। आज तपाईँसँग एउटा तपाईँको मिठो एउटा गीतबाट सुरु गर्छौँ त्यसपछि अरू धेरै कुराहरू गर्छौँ। तपाईँलाई धेरै मनपर्ने धेरैजनाले यो गीत गाइदिनुपर्छ भनेर इन्टरभ्यूमा पनि भनेको कुनै एउटा गीत गाउनुहोस्। बोल माया। ल हुन्छ सुरु गर्नुहोस्। धान ल्याउँछु भन्दै गाएका थियौ उडेर आकाशमा कस्तो भइ गए कस्तो भइआए काठैको बाकसमा सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल माया एक वचन बोल तिम्रै बोली छामलाई अनमोल तिम्रै बोली छामलाई अनमोल। गायक एवं सर्जक प्रकाश सपुतको सिर्जना हो यो है? हजुर उहाँले र शान्तिश्री परियारले गाउनुभएको गीत गाउनुभयो। कतिको अप्ठ्यारो हुन्छ तपाईँलाई यस्तो गीत गाउँदा? अप्ठ्यारो त केही पनि हुँदैन। गाह्रो हुँदैन? हजुर सहज लाग्छ? हजुर एकदम सहज लाग्छ। यो गीत गाउने सर्जकहरूलाई चिन्नु भएको थियो? हजुर फेरि भन्नुहोस् त न। प्रकाश सपुत दाई र अनि शान्तिश्री परियार अनि त्यो गर्नुभएको थियो अञ्जली परियारले। अञ्जली अधिकारी? अरे अञ्जली अधिकारीले। हजुर उहाँले डान्स गर्नुभएको थियो? डान्स गर्नुभएको हजुर अभिनय कस्तो लाग्छ नि उहाँको अभिनय? एकदम राम्रो लाग्यो। नानु काठमाडौँ आएर सबैभन्दा पहिला कोसँग गीत गाउनुभयो?
दीपेन्द्र पौडेल दाईसँग मैले बिना म्युजिक 22 धारामा गाएको थिएँ। अहिले मलाई यसो गरी गाउनु पर्छ भनेर सिकाउनुहुन्थ्यो अनि उहाँले मलाई एकदम माया गर्नुहुन्थ्यो। अनि डिके इन्टरटेनमेन्टमै बसेर मैले अर्जुन खड्का दाईसँग पनि दोरी गाएको थिएँ अनि त्यो भिडियो त आइसकेको छ। तर इन्द्रिणीमा पनि छत्र दाईसँग गएको थिएँ। तपाईँ इन्द्रिणी पनि जानुभयो? हजुर, इन्द्रिणीको भिडियो आएको छैन, त्यो त अर्जुन दाईसँग गएको आइसकेको छ। सबैजनाले प्रशंसा गर्नुभयो, सबैजनाले नानीको स्वर एकदम मिठो छ, नानीलाई अगाडि बढाउनुपर्छ, नानीलाई यहीँ पढाउनुपर्छ, अर्को सालबाट हुनुहुन्थ्यो, सबैजनाले एकदम प्रशंसा गर्नुभयो। यस्तो मिठो गीत गाउने नानुको घरमा को को हुनुहुन्छ? आमा अनि दाई बहिनी म। बुवा? बुवा त हुनुहुन्न। कहाँ हुनुहुन्छ? बुवा त बित्नुभयो। ले बितिसक्नु भयो? कहिले? म 3 वर्षको हुँदाखेरि। हजुर। बहिनी गर्भमा थिए अरे, बाबा मरेको 1 महिनापछि बहिनी जन्मे अरे। अनि बाबालाई खाना लगेर जानुभएको रहेछ घट्ट, अनि कसै त्यहीँ आफ्नो त्यहीँ तुरधारा भन्ने थियो होइन, हामी गोष्ठ त्यहीँ लिन्छौँ के बर्खा मासमा, अनि त्यहीँ जानुभएछ, अनि त्यहाँ कसैले काटेर मारिदियो कि खै, हत्या गरिएको हो भन्ने कुरा सुन्नुभयो तपाईँले? हो हजुर, मलाई त त्यतिखेर केही थाहा थिएन, ठुलो भएपछि थाहा पाउने भएपछि। अनि आमाले भन्नुभयो, आमा पनि सानै हुँदा बिहे गर्नुभयो अरे, अनि आमालाई पनि त्यतिखेर साथ सपोर्ट दिने केही पनि भएन, अनि अब जस्तो भएको भए म केही गर्न सक्थेँ होला, त्यतिखेर साथ दिने कोही भएन भनेर मसँग कुरा गर्नुहुन्छ। कतिको मिस गर्नुहुन्छ? एकदमै मिस गर्नु। बाबाको फोटोहरू त होला, हेर्नुहुन्छ होला है? पहिले भागेर बाबा र मम्मी इन्डियामा भागेर जानुभएको रहेछ, अनि त्यतिखेरको एउटा फोटो छ, अनि मेरो एउटा सानो झोला थियो त्यतै माथि, अनि मैले यहाँ ल्याएको थिएँ ठुलो गराउने भनेर। अनि मम्मी त हिजो गइसक्नुभयो, लिनुभयो कि के गर्नुभयो खै थाहा भएन। मम्मी एक्लैले दुःख गरेर हुर्काउनु भयो होला, कतिको सहज तरिकाले तपाईँको परिवार चलाएछ, कतिको गाह्रो हुन्छ घरमा? घरको आर्थिक अवस्था त एकदम कमजोर छ, मम्मी लडेर ढाड बाहिर निस्किएको छ यहाँ, अनि ढाड धेरै काम गर्न पनि सक्नुहुन्न, भारी बोक्न पनि सक्नुहुन्न, अनि उहाँले सकि नसकि मेला गएर हामीहरूलाई कापी कलम किनिदिनुहुन्छ, कापी कलम त्यतिले पनि पुग्दैन, सकि नसकि आमाले काम गर्नुपर्छ दिनभर, अनि कापी कलम किन्न पनि पुग्दैन, त्यही भएर त्यसरी गाह्रो गाह्रै चलाएको छ है? हजुर। यस्तो गाह्रो हुँदाखेरि त तपाईँले बाबा भइदिएको भए अझै सहज हुन्थ्यो होला भनेर सम्झिनुहुन्छ होला? हजुर, एकदम सम्झिन्छु। बाबाले त पहिला पढाउनुहुन्थ्यो अरे, अनि बाबाले पढाउनुहुन्थ्यो अरे, अनि मम्मीलाई लिएर इन्डिया जानुभयो अरे, अनि इन्डिया गएर आएदेखि पहिलेदेखि पढाउनुहुन्थ्यो अरे, अनि मम्मीलाई भगाउने 1 महिना ठिक्क भयो अरे, अनि आइसकेदेखि पढाउनुहुन्थ्यो अरे सबैजनाले। बाबाको नाम हिरा हो, अनि मम्मीको पनि हिरा खनाल, बाबाको नाम हिरा केसी, अनि हिरा केसी, अनि हिराले हिरा सरले पढाउनुहुन्थ्यो भनेर सबजनाले भन्नु गर्नुहुन्छ स्कुलमा, अनि हिरा सरको छोरी हो नि यो त भन्नुहुन्छ। तपाईँसँग कुरा गर्दा गर्दै अलिकति भावुक खालका कुराहरू भयो, यस्ता खालका कुराहरू धेरै थाहा पाइसक्नु भएको छ होला, यो अलिकति प्रसङ्ग मोडमा भयो है, त्यो दुःखका कुरा नरमाइला कुराहरू गर्दा तपाईँलाई अप्ठ्यारो लाग्छ होला? हो, अप्ठ्यारो त लाग्दैन, तर भएको कुरा हो, नभएको भए त बाबा नमरेको भए त मैले यसो यहाँसम्म आएर मर्नुभयो त्यो गर्नुभयो भन्ने नै थिएन, भएको कुरा केही फरक पर्दैन। हुन्छ, तपाईँसँग अब यो रमाइला कुरातर्फ जाउँ अलिकति मोडेर, तपाईँ गीत सङ्गीतमा भोलिका दिनमा गायिका बन्न चाहनुहुन्छ? हजुर, एकदम। को जस्तो गायिका बन्नुहुन्छ? नाम लिनु पऱ्यो भने? नाम लिनु पऱ्यो भने बन्न त ठुलै गायिका बन्न मन छ, तर अब हुन्छ नि अझ विष्णु माझी जस्तो अरू कुनै नामहरू होला? म इन्द्रिणी गाएको थिएँ त्यतिखेर, सबजनाले विष्णु माझीको जस्तो स्वर छ नानी, पछि विष्णु मा जस्तै भन्छ भनेर सबजनाले प्रशंसा गर्नुभएको थियो। खुसी लाग्यो? हजुर, एकदम खुसी लाग्यो। यस्तो मिठा कुराहरू गऱ्यौँ है, दुःखका सुखका सबै कुरा गऱ्यौँ, एउटा गीत गाइदिनुहोस् न त मिठो कुनै।
हाम्रो दर्शकहरुले तपाईका दुखा सुन्दा सुन्दै अब दर्शक पनि दुखी हुनुभएको छ अलि खुशी बनाउने खालको तारीफ गरी बोल्नु भो दाजाइले क्यारम क्यारम मरे नीला जाइले डोको बुनेर राखौं कि दाजाइलाई दिलमै थुनेर राखौं कि दाजाइलाई दिलमै थुनेर हजुर यति नै छोटो छ अब रुकुम कहिले फर्किनुहुन्छ तपाईँ रुकुम अब दुई तिन दिनभित्रै फर्किने हो पढाइ बिग्रिसक्यो कतिमा पढ्नुहुन्छ अरे म सातमा पढ्छु हजुर हाम्रो प्रमोद दाइले हिजो फोन गर्नुभएको थियो हाम्रो हेड सर भन्ने आफ्नै ठुलो बुवा हुनुहुन्छ उहाँले राम्रो कुरा हो म पछि मिलाइदिन्छु राम्रो कुरा हो एकदम भनेर भन्दै हुनुहुन्थ्यो अरे हाम्रो प्रमोद दाइले फोनमा कुरा गर्नुभयो मैले त गरेन त्यही भन्नुहुन्थ्यो अरे अब दुई तिन दिनभित्रै फर्किने अब त्यसपछि उहाँ जाने अनि पढ्ने फेरि आउने हो हजुर अर्को सालबाट यहीँ पढ्ने रे अनि अर्को साल आउने तपाईँलाई त अहिले त धेरै मान्छेले चिन्छन् है हजुर तपाईँको गीत धेरैले सुन्नुहुन्छ नि त कस्तो लाग्छ अरे सोच्नु भएको थियो कहिले यसरी इन्द्रेणी आउँछु होला काठमाडौँ आउँछु होला यहाँ धेरै दाईहरूले सपोर्ट गर्नुहुन्छ होला यस्तो माया पाउँछु भनेर सोचेको थिएन के भन्नुहुन्छ तपाईँलाई यो ठाउँसम्म ल्याउने सम्पूर्णलाई अनि तपाईँको भिडियो सेयर गरेर धेरै नेपालीसम्म पुर्याउने दर्शकहरूलाई विशेष गरी त लेख बेसी खबरको दीपक अरे के अरे विशेष गरी त प्रमोद भट्टराईलाई लेख बेसी खबरको अनि डिके एन्टरटेन्मेन्टको दीपक गुरुङ दाईलाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मलाई दीपक दाईहरूसँग खबर गर्ने नवराज केसी दाईलाई अनि वासुदेव भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि उहाँहरूले ल्याउनु भएको उहाँहरूले गर्दा नै मैले यहाँसम्म आएर सबैमा चिनिन पाएकी छु र गीत गाउन पनि पाएकी छु उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि मलाई सबैजनाले माया गर्नुभएको छ र कमेन्टमा राम्रो लेख्नुभएको छ सबैजनाले अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर सबै दर्शकहरूलाई धन्यवाद भन्नुहोस् है हजुर एकदम हुन्छ दर्शक वृन्द यो भर्खर पक्रिँदै गरेको यो फुललाई अब हामी तपाईँ सबैको माझमा आइसकेको छ अब यसलाई कसरी अगाडि बढाउने कसरी संरक्षण गर्ने त्यो तपाईँ अनि हामी सबैको हातमा छ नानीको प्रतिभालाई कदर गरेर सबैजनाले नानीको यो प्रतिभालाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला नानीको भिडियो धेरैसम्म पुर्याइदिनु होला आफ्ना मनमा भएका कमेन्टहरू गरिदिनु होला नानीले सुधार गर्नुपर्ने कुराहरू पनि भनिदिनु होला र नानीको यो क्षमतालाई देखिसकेपछि तपाईँलाई केही व्यक्तिगत सहयोग गर्न मन लाग्छ भने पनि सहयोग गरिदिनु होला केही सहयोगहरू पनि पाउनु भएको छ हजुर पाएको छु एकजना मैले नाम त थाहा भएन अमेरिकाको दिदी हुनुहुन्थ्यो उहाँले त्यहाँ इन्द्रेणी गइसकेदेखि उहाँले 10,000 अनि इन्द्रेणी टिमले 10,000 अनि हाम्रै गाउँको जितबहादुर केसी दाई हुनुहुन्छ उहाँले 5,000 पठाइदिनु भएको थियो 5,000 1,000 रविना बस्याल बहिनीलाई अनि 4,000 मलाई अनि अर्को दाईले पनि फेरि कताको कालीपार्कको कि कहाँको खै थाहा भएन उहाँले पनि 10,000 पठाइदिनु भएको थियो अरे 35,000 भएको थियो सबै के भन्नुहुन्छ उहाँहरू धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभयो सबैजनालाई मेरो पीडा बुझिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै माया गर्नुहोला साथ सपोर्ट दिनुहोला सहयोग गर्नुहोला सहयोग गर्न सक्नुहुन्न भने पनि सेयर गरेर त्यो गरिदिनुहोला अनि त्यही भन्न चाहन्छु दर्शक वृन्द मिठो गाउन मात्रै होइन बोल्न पनि त्यस्तै मिठो जान्ने यो बौद्धिक प्रतिभालाई तपाईँहरू सबैजनाले सम्मान गरिदिनु होला सबैजनाले हौसला प्रदान गरिदिनु होला भन्दै हामी यो भिडियोबाट बहिनीसँग छुटिन्छौँ धन्यवाद अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ